नमस्कार। विश्वनाथ योगी यूट्यूब चैनल हेर्नु हुने तमाम आदरणीय दर्शकहरुमा म विश्वनाथ को नमस्कार। सदा जस्तै म आज पनि हजुरहरु सामु एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भएको छु। मानव समुदायमा समस्याहरू सधैं पर्ने गर्दछन्, तर मानिसहरू समस्याबाट आत्तिने डराउने भाग्ने गर्दछन्। समस्या समाधानको जननी हो भनिन्छ, त्यसैले समस्या पर्यो भन्दैमा आत्तिहाल्नु पर्ने र समस्यासँग भागिहाल्नु पर्ने गर्नु हुँदैन, किनकि कुनै पनि समस्या अर्को कुनै कुरा जन्माउनको लागि आएको हुन्छ। जस्तै हरेक कुरामा समस्या पर्छ, तर त्यो समस्या केही निश्चित समयसम्म रहन्छ र त्यो समस्या बिस्तारै समाधान हुन्छ। त्यसैले हामी समस्या पर्यो भनेर आत्तिनुभन्दा पनि समस्या पर्यो र त्यो समस्या परुन्जेल धैर्य गरिसकेपछि केही समयपछि त्यो समस्या समाधान भएर जान्छ। त्यसैले हामीहरूले समस्या पर्दा धैर्य गर्ने बानी बसाल्नु अत्यन्त जरुरी छ, धैर्य हुन जरुरी छ। त्यसैले हामी समस्या पर्यो भनेर आत्तिहाल्नु हुँदैन। अहिले धेरै मानिसमा धैर्य नहुने र हडबडाउने, समस्या पर्यो भन्दैमा हडबडाउने, धैर्यता गुमाउने, समस्याको कारणले अझ ठुलो थप समस्या पैदा भइरहेको छ। हामीहरूले नेपालमा गएको एकाध वर्षमा हेऱ्यौँ भने धेरै मानिसहरू डिप्रेस हुने, मानसिक समस्याको भागीदार हुने, अनि मानसिक समस्या बल्झिने र नकारात्मक दुर्घटनाहरू निम्तिने, त्यस्तो समस्या अत्यधिक देखिरहेका छौँ र अत्यधिक पाइरहेका छौँ। सायद हजुरहरूको पनि कुनै साथीहरूमा त्यस्तो समस्या आयो होला, मेरो साथी सर्कलहरूमा पनि त्यस्तो समस्या आयो होइन। यस्ता समस्याहरू धेरै पर्ने गरिरहेका छन्। त्यसैले गर्दा एउटा कुरा त सेल्फ मोटिभेसन हुनु पर्यो, आफू सेल्फ मोटिभेट हुनु पर्यो कि आफ्नो आत्मबल बलियो बनाउनु पर्यो। अर्को कुरो समस्या पर्यो भन्दैमा समस्यासँग भाग्नु भएन, समस्यासँग जति सक्यो फेस गर्ने कोसिस गर्नु पऱ्यो, किनकि समस्या नै समाधानको जननी हो। समस्या केही समयसम्म रहन्छ अनि त्यस पछाडि त्यो समस्या समाधान भएर जान्छ। त्यसैले समस्यासँग आत्तिनु भनेको नै हामीहरूले अन्य कुनै थप समस्या झेल्नु हो। साथीहरू, यो भिडियो हेरिरहनु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला, किनकि तपाईँको लाइक, सेयर, सब्सक्राइबले कमेन्टहरूले मलाई अर्को भिडियो बनाउन मद्दत गर्दछ। र अब फेरि हामीहरूकै कुरा जोडौँ। मानव यो एकाध वर्षमा भएको लकडाउनले मानिसहरूमा ठुलै समस्या निम्त्यायो र मानिसहरू अत्यन्त डिप्रेस भए, मानसिक तनावको कारणले धेरै समस्याहरू पनि आए। मानिसहरूमा खान, लाउन, काम, हरेक कुराहरूको समस्या भयो र त्यस समस्याले गर्दा मानिसहरूमा एक प्रकारले मानसिक रोगको शिकार बन्यो। त्यसैले मानिसमा पर्ने यी विभिन्न समस्याहरू
बाट जुझ्नु सबैभन्दा ठुलो कुरा हो र हामीहरूले आफ्नो आत्मबल बढाउने र समस्याबाट नभाग्ने नै पूर्णतया यसको उपाय हुनसक्छ र हामीहरूमा कसैमा पनि सानोदेखि ठुलोसम्म कसैमा पनि केही न केही खुबी हुने गर्दछ त्यो खुबीलाई जतिसक्यो युटिलाइज गरौँ आफू क्रिएटिभ बनाऊ र आफूले जानेका कुराहरू अरूलाई सिकाउँ अरूले जानेका केही कुराहरू आफूले सिकाउँ एकले अर्कालाई सिकाउँ एकले अर्कोलाई सहयोग गरौँ सहयोगको भावनाले पनि धेरै ठुलो काम गर्ने गर्दछ र सधैँ आफूलाई एक प्रकारले सकारात्मक बन्ने र सकारात्मक हुने सोच मात्रै बनाऊ नकारात्मक सोचले मानिसलाई कहिल्यै पनि नकारात्मक नै बनाउँछ टिभीमा पनि हामीहरूले हेर्दाखेरि सकेसम्म सकारात्मक सिरियलहरू हेरौँ अथवा नाटकहरू हेरौँ सकारात्मक फिल्महरू हेरौँ र जीवन सहज तरिकाले बाँच्न सिकौँ र हामीहरूले जुन चिज प्रयोग गरिरहेका छौँ जुन चिज हेरिरहेका छौँ ती चिजहरू चाहिँ जति सक्दो सकारात्मक हुनु पर्यो मानुस हजुरहरूले अत्यन्त सिरियस दिवगान्त गीतहरू सुनिरहनु भएको छ आज सुन्नुहुन्छ भोलि सुन्नुहुन्छ होइन तपाईँको मन एक प्रकारले त्यस्तै कुराहरूतिर लागिरहेको हुन्छ अर्थात् तपाईँलाई सिरियस नै बनाइरहेको हुन्छ त्यसले अब सिरियस पनि सकारात्मक र नकारात्मक हुने गर्दछ जस्तै तपाईँ मान्नुहोस् केही कुरामा सिरियस बन्नु पर्दछ कहिलेकाहीँ अनि केही कुरामा सिरियस नबनेको राम्रो अब तपाईँ वियोगान्त अत्यन्त दुःखदायी गीतहरू सुनिरहनु भएको छ त्यसमा सिरियस हुँदै जानुभयो मान्नुहोस् सिरियस हुँदै हुँदै जानुभयो भने त्यसले अन्तत हजुरलाई कहाँ पुर्याउँछ अब नकारात्मक कर्ममै पुर्याउँछ त्यस कारणले म्युजिक पनि नाच्ने गाउने टाइपको अलि उमङ्ग मनोरञ्जनात्मक खालको सुन्नुहोस् यस्तो सिचुएसनहरू खराब भइरहेको समयमा सकेसम्म नाच्नुहोस् गाउनुहोस् उफ्रिनुहोस् रमाउनुहोस् होइन आफन्तसँग भेटघाट गर्नुहोस् बोल्नुहोस् हाँस्नुहोस् त्यस्तो गर्दा तपाईँमा सकारात्मक ऊर्जाहरू थपिन सक्छ त्यस कारणले गर्दा हामीहरू यो अत्यन्त विषम परिस्थितिमा नकारात्मक सोचाइहरू नकारात्मक कर्महरू नकारात्मक वातावरणभन्दा पनि आफू वरपर भएको वातावरणलाई पनि सहज सरल र सकारात्मक बनाउँदै जानु नै उत्तम हुन्छ र जति सक्यो आफूले जानेका कुराहरू अरूलाई सिकाउनुहोस् अन्यका कृतिहरू अन्यका लेखहरू पनि आफूले पढ्नुहोस् र जिन्दगीमा त्यसलाई युटिलाइज गर्न सिक्नुहोस् र आफूले जानेका कुराहरू पनि अन्यलाई सिकाउनुहोस् नत्र भने हजुरले सिकेको ज्ञान अन्यलाई बाँड्नु भएन भने त्यो सिकाएको पनि खास अर्थ मानिँदैन त्यसैले आफूले जानेका कुराहरू जति सक्यो अरूलाई दिनु पनि उत्तम ज्ञान हो ज्ञान बाँड्न सक्नु राम्रो कुरा हो जति ज्ञान बाँड्न सक्नुहुन्छ त्यति ज्ञान बढ्छ साथीहरू जोडिनु भएको छैन भने र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् कमेन्ट गर्नुहोस् र सेयर गर्न नबिर्सिनुहोस्
किनकि त्यो हजुरको एउटा शेयर सब्सक्राइबको कमेन्टले पनि मलाई अर्को भिडियो बनाउन उत्प्रेरणा गर्दछ। फेरि हामी जोड्यौँ पुरानै टपिकमा। ओके, सकारात्मक सोच जति बनाउन सक्नुहुन्छ तपाईँको कर्ममा, तपाईँले गरिरहेको काममा पनि त्यसले अत्यन्त सकारात्मक भूमिका खेल्दछ। जस्तै मान्नुहोस्, हजुर बिहान उठ्दा रिसाइरहनु भएको छ र तपाईँसँग साथी सर्कलमा पनि त्यो दिन त्यस्तै प्रकारको भेटघाट हुन्छ, साथीहरू रिसाउने, झर्किने, होइन, त्यस्तै सर्कलहरू बन्ने गर्दछ। त्यो भएको हुनाले हजुरहरू पनि जति सक्यो खुसी हुनुहोस्। छोटो समय हो, छोटो जिन्दगी हो, मृत्यु असम्म भारी भन्छ, होइन, मृत्यु त हुनु नै छ आज या भोलि। मान्छेको जिन्दगी केवल सानो कमिलाको किट पतङ्गको जस्तै हुन्छ, कुनै बेला पनि जे पनि हुनसक्छ। त्यस कारण बाँच्दासम्म, जिन्दगी रहन्जेलसम्म, प्राण छाउन्जेलसम्म हाँस्नुहोस्, रमाउनुहोस्, रमाइलो गर्नुहोस्, नकारात्मक नसोच्नुहोस्, सकारात्मक सोच्नुहोस्, सकारात्मकताबाटै अगाडि बढ्नुहोस्। तपाईँले संसारलाई हेर्ने दृष्टि कलरफुल बनाउनुहोस् अनि तपाईँको जिन्दगी पनि सदैव कलरफुल हुन्छ। तपाईँले अर्काको भलो चिताउनुहोस्, तपाईँको अवश्य भलो हुन्छ। त्यसैले हामीहरूले नेगेटिभ कुराहरू कहिल्यै नसोचौँ, सकारात्मक बनाउँ। सकारात्मकताबाटै संसार जितिन्छ, मायाले संसार जितिन्छ। त्यसैले आफू पनि सकारात्मक हुनुहोस्, अरूलाई पनि सकारात्मक विचार मार्नुहोस् र तपाईँको सोच राम्रो बनोस्, तपाईँको सोच सदैव सफा होस्, तपाईँको जिन्दगी खुसियालीमय भएर बितोस्, जिन्दगीमा सफलता हासिल गर्नुहोस् र तपाईँ पनि खुसी हुनुहोस्, अरूलाई पनि खुसी बनाउनुहोस्। र सबैमा यही खुसीबाट हवस् त धन्यवाद। म विष्णुनाथ योगी, च्यानललाई सेयर सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोला। हवस् त, म फेरि हजुरहरू सामु यस्तै मोटिभेसनल भिडियोहरू, सकारात्मक सोचका भिडियोहरू लिएर उपस्थित भइरहनेछु।